बाबा, आज मेरो साथीको बर्थडे रे। ए। पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500 मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले, गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर पनि सम्पत्ति मैले देखिएको टिभीमा भए हेरेको छु तिम्रो आयको साथीको नपुगेको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुँदो रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2078 साल साउन 31 गते प्रहरी कल्याण कोषद्वारा सञ्चालित पेट्रोल पम्प नङसालमा कार्यरत प्रहरी सहायक निरीक्षक दिलीप कार्की उप आरोप पत्र दायर गरेको छ। प्रहरी सहायक निरीक्षक कार्कीले प्रहरी कल्याण कोषद्वारा सञ्चालित पेट्रोल पम्प नक्सालमा विभिन्न तरिकाले रकम हिनामिना गरेको उजुरी सम्बन्धमा अनुसन्धान गर्दा 1,03,97,937 रुपियाँ बराबरको भ्रष्टाचार गरेको देखिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगले कार्की विरुद्ध बिगो 1,03,97,937 रुपियाँ बराबरको माग दाबी गर्दै विशेष अदालतमा आरोप पत्र दायर गरेको जनाएको छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न निकायबाट प्रवाह हुने सेवा, त्यस्तै गरेर सञ्चालन हुने कार्यक्रम र हुने विकास निर्माणमा देखिएका कमी कमजोरी सुधारका लागि विभिन्न समयमा विभिन्न सुझावहरू प्रस्तुत गर्दै आइरहेको छ। आयोगले दिएका सुझावहरूको कार्यान्वयनको अवस्था के छ र ती निकायहरूले आयोगले दिएका सुझावहरूलाई कसरी लिएका छन् र त्यसको प्रभावकारिता कसरी देखिँदै गएको छ त भन्ने विषयमा हामीले विभिन्न निकायमा गएर यसको समीक्षा गर्दै आइरहेका छौँ। यस्तै आयोगले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूलाई पनि त्यहाँबाट प्रवाह हुने सेवा, सञ्चालन हुने कार्यक्रम लगायतका विभिन्न शीर्षकहरूमा सुझाव प्रदान गरेको थियो। ती सुझाव अनुरूप श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कसरी काम गरिरहेको छ र यसको प्रभावकारिता कस्तो छ र आगामी दिनमा सेवा प्रवाहलाई चुस्त दुरुस्त र पारदर्शी, छिटो छरितो बनाउन के गरिरहेको छ, सँगसँगै सेवाग्राहीले यहाँबाट प्रदान भएको सेवालाई कसरी लिएका छन्, पहिला र अहिलेमा के फरक पाएका छन् भन्ने विषयमा आज हामीले यो कार्यक्रममा सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी र सार्वजनिक क्षेत्रको सेवा प्रवाहमा देखिएका कमी कमजोरी सुधार र विकास निर्माणमा हुने भ्रष्टाचारको अन्त्यका लागि दिएका सुझावहरूको कार्यान्वयन सन्तोषजनक रूपमा अगाडि बढेको देखिएको छ। आयोगले दिएको सुझावको कार्यान्वयनको अवस्था बुझ्न हामीले विभिन्न मन्त्रालय, मातहतका कार्यालय र सेवा प्रवाह गर्ने स्थानसम्मै पुगेर प्रतिक्रिया लिने गरेका छौँ। आयोगमा पर्ने उजुरी मध्ये वैदेशिक रोजगारीसँग सम्बन्धित उजुरी पनि प्रशस्तै रहेका छन्।
वैदेशिक रोजगारीसँग सम्बन्धित उजुरीका विषयमा आयोगमा परेका उजुरी र देखिएका कमी कमजोरी सुधारका लागि आयोगले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूलाई सुझाव दिएको थियो। आयोगले दिएका सुझावहरूलाई नीतिगत र कार्यगत गरी विषयगत रूपमा विभाजन गरेर कार्यान्वयनमा लगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अनुसन्धान पनि गर्ने, मुद्दा पनि चलाउने, मुद्दाको किनारा पनि लगाउनेसम्मका कामहरूबाट प्रारम्भ भएको अख्तियारको दुरुपयोग नियन्त्रण गर्ने काम अहिले आएर हाम्रो संविधानले चाहिँ खास गरी अख्तियारको दुरुपयोग गर्ने क्रममा कुनै निकायहरूले कमी कमजोरी गरेका छन् भने त्यसको अनुसन्धान गर्ने र चाहिँ न्यायिक निकायहरूमा मुद्दा दायर गर्ने कामहरू गर्छ। र यो क्रममा चाहिँ खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित विषयवस्तुहरूमा औँल्याएका कमी कमजोरीहरूलाई सुधार गर्नको लागि हामीले चाहिँ त्यसमा प्रयत्न गरेकै हुन्छौँ, गरिराखेका छौँ। र अहिले यहाँले जो भन्नुभएको छ, खास गरी अहिले भर्खरै चाहिँ औँल्याएका सुझावहरू लाई हामीले कार्यान्वयन गर्ने क्रममा चाहिँ अलिकति हामी उपचारात्मक विधि भन्छौँ। खास गरी चाहिँ हामी कानुनको कार्यान्वयन गर्ने, कानुनको चाहिँ व्यवस्था गर्ने र एउटा कानुनी हिसाबबाट कन्ट्रोल मेजरको कुरा गर्छौँ। त्यहाँ औँल्याएका कुराहरूलाई कुनै कानुनको कसीमा, कानुनको कमजोरीको हिसाबबाट चाहिँ ती भएका रहेछन् भने त्यसलाई कानुनी निरूपण गर्नको लागि हामीले प्रयत्न गरेका छौँ। त्यसलाई हामी एउटा चाहिँ यो उपचारात्मक विधिको रूपमा चाहिँ उपयोग गर्छौँ। त्यस्तै गरी अर्को चाहिँ त्यहाँ औँल्याएको विषयवस्तुहरूलाई हामीले अलिकति यो निरोधात्मक तरिकाबाट अथवा चाहिँ यस्तो प्रकृतिको घटनाहरू, यस्तो प्रकृतिको चाहिँ अख्तियारको दुरुपयोगहरू हुने सम्भावनाहरू हुने रहेछ, त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अग्रिम एउटा रोकथामका उपायहरू चाहिँ अपनाउनु पर्ने रहेछ भनेर हामीले चाहिँ प्रचारात्मक विधिहरू, त्यसपछि चाहिँ अरू चाहिँ एउटा जनजागरणका अभियानहरू, समाजमा चाहिँ यस्तो खालको गलत कामहरू पनि हुनसक्छ भनेर चाहिँ विभिन्न मिडियाहरू मार्फत चाहिँ सूचना सञ्चारहरू मार्फतको प्रयोग गरेर चाहिँ हामीले एउटा त्यसका चाहिँ सकारात्मक विषयवस्तुहरू जनसमक्ष लाने कुराहरू हामी गर्छौँ भने अलिकति अब यो भ्रष्टाचार विरुद्धको अभियानमा प्रवर्धनात्मक हिसाबमा काम गर्नको लागि हामीले कार्यक्रमहरू नै राखेर हामी तल्लो तहसम्म जाने, भ्रष्टाचारमा संलग्न हुन सक्ने चाहिँ एजेन्सीहरूसँग चाहिँ हामीले अग्रिम रूपमा त्यसको कन्ट्रोल मेजरको रूपमा काम गर्ने, यो कामहरू हामीले गरेर अहिले चाहिँ खास गरी यस्ता चाहिँ एउटा निगरानी निकायहरूले औँल्याएका अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै होइन, हामीलाई राष्ट्रिय सतर्कता केन्द्र छ, प्रधानमन्त्री कार्यालयको चाहिँ निगरानी संयन्त्रहरू छन् र हाम्रै मन्त्रालयमा पनि हामीले आफ्नो चाहिँ एउटा प्रशासनिक संयन्त्र मार्फत निगरानी संयन्त्रहरू बनाएर हामीले चाहिँ कामहरू गरेका छौँ। अब त्यति गर्दा गर्दै पनि यो मन्त्रालयसँग सम्बन्धित कुनै विषयवस्तुहरू बाहिर आएका छन्, हामीलाई त्यो चाहिँ सूचनाहरू प्राप्त हुन्छ भने हामी फेरि त्यसको त्यो विषयवस्तु जन्य हिसाबमा के कामहरू गर्नुपर्छ, जो गर्नुपर्छ मन्त्रालयको तर्फबाट चाहिँ उपयुक्त निर्णयहरू गरेर हामी कामहरू गर्छौँ र गरिराखेका छौँ। आयोगले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र यस मातहत रहेका 20 वटा निकायहरू मार्फत प्रवाह हुने सेवा परम्परागत भएको र यसलाई प्रविधिमा आधारित बनाउन सुझाव दिएको थियो। यस सुझावलाई सम्बोधन गर्न मन्त्रालयले आफ्ना सबै कार्यालयहरूमा अधिकांश कामहरू सूचना प्रविधिको माध्यमबाट सम्पादन गर्न सुरु गरेको छ। यो सँगसँगै गुनासो आउन साथ सुन्नका लागि गुनासो सुन्ने अधिकारीको पनि व्यवस्था गरेको जनाएको छ। यसैगरी अनलाइन प्रणालीमा गुनासो गर्न सक्ने व्यवस्था मिलाइएको छ। मन्त्रालयले तत्काल सुनवाई गर्नुपर्ने उजुरी र प्रक्रियागत रूपमा पूरा गर्नुपर्ने उजुरीलाई छनौट गरी सुनवाई र सम्बोधन गर्ने गरी कार्य सञ्चालन गरेको जनाएको छ। हाम्रा सम्बद्ध कार्यालयहरू भनेको चाहिँ मानिसहरूले डाइरेक्ट सेवा लिने, प्रत्यक्ष सेवा लिने र एकदमै लाइनमा बस्नुपर्ने, कहिलेकाहीँ घन्टौँ लाइनमा बस्नुपर्ने प्रकृतिको सेवा प्रदायक संस्था भएको हुनाले धेरै मानिसहरूको भिडभाड हुने ठाउँमा धेरै प्रकृतिको दिमागको पनि भिडभाड हुन्छ। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ कुन दिमाग लिएर त्यहाँ आएका हुन्छन्, अब सकारात्मक दिमागले त्यहाँ काम गर्यो भने त हामीले एकछिन वेटिङमा पनि सेवा लिन सक्छौँ, त्यहाँ अरू प्रकृतिका दिमागहरूले काम गर्यो भने त्यहाँ व्यथितिहरू सिर्जना हुने सम्भावनाहरू हुन्छ। त्यसलाई व्यवस्थापन गर्नको लागि अहिले हामीले चाहिँ अधिकतमभन्दा अधिकतम चाहिँ हामी प्रविधिमा जानुपर्छ, मानिसको भिडभाडलाई कम गर्नुपर्छ र घरमै बसी बसी सेवा लिन सक्ने पद्धतिलाई चाहिँ बढावा दिएर जानुपर्छ भनेर अहिले हामीले प्रविधिमा आधारित सेवा प्रवाह गर्ने प्रणालीलाई पनि अगाडि बढाइराखेका छौँ। जस्तो श्रम स्वीकृति लिन, पुनः श्रम स्वीकृति लिन अहिले घरबाटै व्यक्तिले लिन सक्छ। अब श्रम स्वीकृति लिन चाहिँ एकपटक बायोमेट्रिक लिनुपर्ने भएको कारणले गर्दाखेरि व्यक्ति फेरि फिजिकल्ली नआइकन बायोमेट्रिक प्राप्त हुँदैन। यो अवस्थाहरू भएको कारणले गर्दाखेरि कतिपय एकपटक व्यक्ति ठोकिनै पर्ने र एकपटक व्यक्ति ठोकिँदा धेरै सङ्ख्या ठोकिने भएको हुनाले अलिकति कहिलेकाहीँ सेवा प्रवाहमा क्वेसन
क्वेसन उठ्ने र त्योसँग जोडिएका नकारात्मकताहरू, खास गरी भ्रष्टाचारजन्य कुराहरू समेत त्यसमा जोडिने कुराहरूलाई मन्त्रालय असाध्यै सचेत भएर त्यसमा चाहिँ निगरानी गरेको छ र हामी त्यसलाई कन्ट्रोलिङ मेजर अथवा अन्य मेजरहरूको प्रयोग गरेर हामी चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ र गरिराखेका पनि छौँ। मन्त्रालय र मातहतका निकायहरूका बारेमा प्राप्त उजुरीहरूको प्रकृति हेरेर मन्त्रालयले आवश्यक कारबाही गर्दै आएको छ। आयोगले दिने सुझावहरूले आफ्नो कार्य सम्पादनलाई समय सापेक्ष, छिटो, छरितो र पारदर्शी बनाउन सहयोग पुगेको मन्त्रालयको प्रतिक्रिया छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हाम्रो यो मन्त्रालय सम्बद्ध विषयवस्तुमा परेका उजुरीहरूलाई, कतिपय प्रशासनिक उजुरीहरूलाई चाहिँ त्यहीँबाट कारबाही किनारा गर्ने र त्यसको चाहिँ कारबाही गरेको जानकारी पठाउने भनेर पनि हामीलाई पठाउनुहुन्छ। त्यो अनुसार पनि हामीले चाहिँ विषयको प्रकृति हेरेर त्यसको निरूपण गर्ने गरेका छौँ। हामी तुरुन्त गर्छौँ। यसलाई चाहिँ हामीले एकदम इमिडिएट रेस्पोन्स गर्ने हिसाबमा हाम्रो मन्त्रालय र अन्तर्गतको संयन्त्रले चाहिँ काम गर्छ। कार्य सम्पादनमा अनुगमन र नियन्त्रण गर्ने र त्यसलाई चाहिँ निगरानी गर्ने संयन्त्रहरू पनि सँगसँगै चाहिन्छन्। यो संसारको एडमिनिस्ट्रेटिभ प्र्याक्टिसै हो। मैले गरेको कामलाई तपाईँले मूल्याङ्कन गर्नुपर्छ, तपाईँले र मैले गरिराखेको कामलाई अर्कोले मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनले निगरानी मात्रै गर्दैन, एउटा चाहिँ सही बाटोमा जानको लागि हामीलाई चाहिँ मार्ग प्रशस्त पनि गर्छ, डोर्याउँछ पनि। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मैले अघि पनि निवेदन गरेँ, खास गरी उसले तिनै प्रकृतिको अब चाहिँ एकदम वृहत अनुसन्धान गरेर मुद्दै चलाउने काम पनि गर्छ, सजग गराउने काम पनि गर्छ, त्यसको अतिरिक्त चाहिँ ध्यानाकर्षण गराउने, त्यसमा भइराखेको कुराहरूलाई तिमीहरूले आफै हेर भनेर चाहिँ यता जिम्मेवारी दिने, यी विभिन्न मोडेलबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ काम गर्ने भएकोले चाहिँ अब हामीलाई सहयोग नहुने भन्ने त कुरै भएन। हामी कहिलेकाहीँ जानेर नजानेर गलत बाटोमा हाम्रो संयन्त्रहरू लागेको छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि र त्यसलाई सही मार्गमा लानको लागि पनि काम गर्छ भने, अब गलतै काम गरेको छ भने दण्डात्मक हिसाबबाट एउटा राज्यको कानुनको प्रयोग गरेर दण्डित गर्नेसम्मको कामहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेतृत्व गर्ने भएकोले स्वाभाविक रूपमा हामी त एउटा निगरानी निकायको त्यो लिडरसिपलाई हामीले स्वीकार्छौँ र त्यो अनुसार हामीले कार्य सम्पादनलाई पनि व्यवस्थित बनाउँछौँ। कार्य सञ्चालनको प्रत्यक्ष सरोकार राख्ने वैदेशिक रोजगार विभागले आफू मातहतका कार्यालय र कर्मचारीहरूका बारेमा पर्ने उजुरीहरूलाई आफ्नै संयन्त्र मार्फत पनि छानबिन गर्दै आएको छ। विभागले छानबिनका क्रममा कर्मचारी दोषी देखिएमा विभागीय कारबाही गर्नेदेखि आवश्यक कानुनी उपचारको काम समेत गर्दै आएको बताएको छ। श्रम कार्यालयहरू 7वटा प्रदेशका जहाँ सदर राजधानी छन् त्यहाँ पनि श्रम कार्यालयहरूले वैदेशिक रोजगारको खास गरी यो रिइन्ट्रीको काम दिएका छौँ। त्यहाँ हुने त्यो भ्रष्टाचार अथवा यता उनीहरूलाई रोक्न पहिलो कुरा हामीले सबै कुरो अनलाइन गरेका छौँ। हामीले कार्यालयमा उपस्थित नभइकन श्रम स्वीकृति लिने व्यवस्था मिलाएका छौँ। यदि कोही मान्छेले तालिम लिन्छ भने तालिम लिँदा जुन दिएको फिङ्गर प्रिन्ट हुन्छ त्यो फिङ्गर प्रिन्टको आधारमा सबै काम सकिन्छ र त्यो फिङ्गर प्रिन्ट उसको भेरिफिकेसन वैदेशिक रोजगारको लागि उठ्दा एयरपोर्टमा मात्रै हुन्छ। त्यसो हुनाले मान्छेको उपस्थिति नै नभएपछि यो भ्रष्टाचार घट्छ भन्ने हामीलाई एउटा त्यो व्यवस्था गरेका छौँ। र अर्को हामीले फेरि यो टेक्निकल देखाएर कामै दिँदैन कि भनेर मिनिमम 300 त हुनैपर्छ है, दिनमा काम यति मिनिमम गर्नै पर्छ। तीमध्ये पनि उपस्थित हुने यति, उपस्थित नभइकन गर्ने यति भनेर हामीले छुट्याइदिएका छौँ। त्यसले पनि एउटा अलिकति रोकिन्छ। र तेस्रो कुरो हामीले माथिल्लो हाम्रो मातहतका कार्यालयहरूको बेला बेलामा अनुगमन पनि गरिराखेका छौँ र कहीँ त्यस्तो प्राप्त भयो भने उहाँहरूलाई कारबाही पनि गर्छौँ। कतिपय अख्तियारले छापा मारेर कारबाही गरेको त यहाँहरूले सुन्नुहुन्छ। कतिपय विभागीय कारबाही हामी बाहिर मिडियामा दाउँदैनौँ, विभागीय कारबाहीहरू भइराखेको हुन्छ। अनि कतिपय अवस्थामा हामीले त्यो कर्मचारी त्यहाँबाट हटाइदिने, सरुवा कर्मचारीको रिएडजस्टमेन्ट, यी सबै कुराहरूले यी चाहिँ भ्रष्टाचारका काम कुराहरूलाई हतोत्साही गर्ने र रोक्नको लागि हामीले निरन्तर प्रयास गरिरहेका छौँ। वैदेशिक रोजगारीका विषयमा मन्त्रालय र विभागको कुरा सुनिसकेपछि हामी वैदेशिक रोजगार कार्यालय ताहाचल पुग्यौँ। यहाँ पुग्दा पहिले भन्दा सेवाग्राहीको उपस्थिति कम देखिन्थ्यो। संस्थागत श्रम स्वीकृति गर्नेहरूको सङ्ख्या धेरै कम थियो भने व्यक्तिगत श्रम स्वीकृति लिन आउनेहरूको सङ्ख्या केही अलिक बढी देखिए पनि पहिले भन्दा धेरै कम रहेको थाहा पायौँ। कोरोनाका कारण वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घटेका कारण पनि सेवाग्राहीको सङ्ख्या कम भएको भन्ने यहाँका कर्मचारीहरूले जानकारी दिनुभयो। पहिले विदेश गएर दोस्रो पटक जानेहरू श्रम स्वीकृतिका लागि यस कार्यालयमा आउनै नपर्ने गरी अनलाइनबाटै सबै फारम भर्न सकिने व्यवस्था मिलाइएको छ, जसका कारण पनि पछिल्लो समय सेवाग्राहीको भिडभाड कम हुँदै गएको थाहा पायौँ। प्रत्यक्ष
सेवाग्राहीहरू आएर सेवा लिने कार्यालय हो। यहाँ अलिकता मान्छेको सेवाग्राहीहरूको भिडभाड पनि हुने गर्छ। कतिपय अवस्थामा सेवाग्राहीको सङ्ख्या धेरै हुने र हाम्रो कार्यक्षमता जनशक्तिको हिसाबले अन्य चाहिँ स्रोत साधनको हिसाबले कम हुँदाखेरि कहिलेकाहीँ चाहिँ अब गुनासो आउने गर्ने समस्या त अब त्यो भइ नै हाल्छ। तर हामी सकभर सेवाग्राहीको लाई चाहिँ जुन सेवा प्रवाह गर्ने हाम्रो चाहिँ काम छ त्यसलाई सकभर उहाँहरूलाई सहज तरिकाले र विगतमा भन्दा धेरै सुधारहरू पनि भएका छन्। अहिले पहिला चाहिँ अब यो कम्प्युटर सफ्टवेयर सिस्टम थिएन, अहिले सबै कम्प्युटर प्रणालीबाट हामी सेवाहरू प्रवाह गरिरहेका छौँ। त्यसले गर्दाखेरि एक त पारदर्शी पनि भएको छ र अनि अलिकता सेवा प्रवाहमा त्यसले छिटो छरितोपन पनि आएको छ। यो कोभिड-19 को कारणले गर्दाखेरि धेरै हदसम्म यो चाहिँ सङ्ख्या जुन वैदेशिक रोजगारीका लागि जाने श्रमिकहरूको सङ्ख्या छ त्यो चाहिँ धेरै हदसम्म चाहिँ न्यून भएको चाहिँ छ। पहिलाको तुलनामा एकै दिनमा 1200-1500सम्म श्रम स्वीकृति लिएर जाने गर्नुहुन्थ्यो भने अहिले त्यो 200-300 को हाराहारीमा त्यस्तो सङ्ख्या छ। दुई किसिमको श्रम स्वीकृति हुन्छ, एउटा संस्थागत हुन्छ, एउटा चाहिँ व्यक्तिगत हुन्छ। संस्थागतको हकमा चाहिँ म्यान पावर मार्फत फाइल मात्रै ल्याएर उहाँहरूले चाहिँ श्रम स्वीकृतिको लागि आवेदन दिनुहुन्छ, व्यक्ति स्वयं उपस्थित हुनु परेन। त्यसले गर्दा त्यसमा त कुनै भिडभाडको चाहिँ समस्या भएन। जुन व्यक्तिगत श्रम स्वीकृतिको लागि चाहिँ उहाँहरू आफै उपस्थित हुने पहिला चाहिँ त्यस्तो थियो भने यो जनवरी 1, 2021 देखि हामीले फेसलेस सेवा पनि सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि हामी अनलाइन त्यसलाई चाहिँ अनलाइन भन्छौँ र जुन अफलाइन भन्छौँ प्रत्यक्ष भौतिक रूपमा उपस्थित भएर आउने त्यो दुईटैबाट चाहिँ हामीले सेवा प्रवाह गरिरहेका छौँ। त्यसले गर्दाखेरि भौतिक रूपमै उपस्थित हुने व्यक्तिहरू चाहिँ अहिले कम हुनुहुन्छ। हामीले दुईटैलाई प्यारलली लगेका छौँ कि अनलाइन सेवालाई पनि र यता फिजिकल्ली जुन भौतिक उपस्थित हुने सेवालाई पनि। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँ भौतिक रूपमा उपस्थित हुने सङ्ख्या अलिकता न्यून नै छ। पूर्व स्वीकृति लिँदाखेरिमा पहिले आफै फिजिकल आएर गर्नु पर्थ्यो भने अब अहिले चाहिँ नि अनलाइनको व्यवस्था भएकोले उहाँहरू यहाँ आएर भिडभाड गरिराख्नु परेन, जसले गर्दाखेरि भ्रष्टाचार पनि शून्य नै हुने भयो, मान्छेसँग भेटघाट नहुने भयो। यसले गर्दाखेरि उहाँहरूलाई पनि सहज भयो, हामीलाई पनि काम गर्न यो कोभिडको बेलामा काम गर्न अलिक सहज भएको छ। अब व्यक्तिगत शाखाको हिसाबले हेर्ने हो भने चाहिँ अब पहिलेभन्दा धेरै राम्रो छ यहाँ अहिले। अब अहिले अनलाइन प्रणाली आएदेखि चाहिँ श्रमिकहरूलाई चाहिँ अलिक सहज नै भएको भन्ने महसुस हामीले गरेका छौँ। उनीहरूले चाहिँ अब अहिले फेसलेस गरेको हुनाले चाहिँ उनीहरू अनलाइनमै फर्म भर्दा पनि हुन्छ, जुनसुकै देशमा बसेर फर्म भर्दा पनि मिल्छ। अफलाइनलाई चाहिँ अब त्यो बायोमेट्रिक नहुनेलाई चाहिँ अहिले उनीहरू उपस्थित भएर फर्म भर्नुपर्छ। अरू अब व्यक्तिगत नयाँहरूलाई चाहिँ अब उनीहरू चाहिँ स्वयं उपस्थितै हुनुपर्छ। जुनसुकै देश गए पनि उनीहरू आफै आएर श्रम स्वीकृति निकाल्नुपर्छ। कर्मचारीहरूले सेवालाई समय सापेक्ष प्रभावकारी बनाएको बताएपछि हामीले सेवा लिन आएका सेवाग्राहीहरूको प्रतिक्रिया बुझ्ने प्रयास गरेका छौँ। केही सेवाग्राहीहरूले काम सहजै भएको बताए पनि अझै राम्रो बनाउँदै जानुपर्ने सुझाव पनि दिएका छन्। रिनो गर्दा एकदमै मैले सहज वातावरण अनि एकदम सहज तरिकाले रिनो मैले यहाँनिर मेरो आफ्नो कामहरू गर्न पाएँ। र मैले यस्तो सोचेको थिइनँ यति चाँडै हुन्छ होला र यति सहज तरिकाले म गर्न सक्छु, किनकि मैले पहिलोचोटि गर्दा त मेन पावरबाट गरेको थिएँ र फर्स्ट टाइम आउँदाखेरि म एक्लै आएको थिएँ यहाँ गर्नको लागि। एकदमै मैले सोचेको भन्दा र एकदम राम्रो तरिकाले मैले गर्न पाएँ। त्यसको लागि उहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच। नै परेन, तिर्नु परेन। जति यहाँनिर तोकिएको थियो अरूको म भन्न सक्दिनँ, तर मेरो जति तोकिएको थियो र जति मलाई भन्नुभएको थियो मैले त्यति नै मात्र दिएँ। म यो मोरङदेखि आएको बायोमेट्रिक आई टेस्टको लागि। सेवा त राम्रै भयो, तर यो कोभिड-19 को चाहिँ गाइडलाइनहरू चाहिँ राम्रो फलो भएको देखिनँ मैले, त्यति नै हो। सेवा ढिलो भए पनि राम्रै भयो। अहिले चाहिँ एकदम छिटो छरितो भएको छ, आएर पनि धेरै लाइन लाग्नु परेन होइन। अनि सरहरूले पनि त्यहाँ प्रहरी सरहरूले पनि राम्रो तरिकाले चाहिँ म्यानेज गरिरहनु भएको छ। जे छिटै भयो, पहिलेको भन्दा अहिले धेरै राम्रो भएको छ। सेवा एकदम राम्रो भयो। म झापाबाट आएको हो। दर्शकबिन, सेवा प्रवाह छिटो छरितो र पारदर्शी हुन आवश्यक छ। त्यसका लागि सेवा प्रवाह गर्ने निकायमा बस्ने जिम्मेवार अधिकारी र सेवा लिन जाने सेवाग्राही पनि जिम्मेवार बन्न आवश्यक छ। दुवै तर्फबाट सहज रूपमा हामीले आफ्ना
काम कारबाहीहरू अगाडि बढायौँ भने साँच्चीकै सेवा प्रवाह छिटो छरितो र पारदर्शी बन्न सक्छ। यसका लागि तपाईँ हामी सबै उत्तिकै जिम्मेवार छौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालका लागि छुट्याएको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै तपाईँहरूलाई यो एउटा सन्देशमूलक जानकारी छाड्दै हामी सबै बिदा भयौँ। हस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।